सरकार गठन प्रक्रिया छिटै सुरु गरेर अध्यादेश निष्क्रिय पार्ने राष्ट्रपति कार्यालयको तयारी। कान्तिपुर समाचारमा आज सुदूरपश्चिमका पहाडी जिल्लामा मजदुर अभाव। प्रदूषण जाँचपासमा फेल हुने सवारी साधन सञ्चालन गरे 1 लाख रुपैयाँसम्म जरिवाना। विश्वका 10 प्रदूषित सहरमध्ये काठमाडौँसहित 9 वटा दक्षिण एसियामै। अन्तर्राष्ट्रियमा रुसद्वारा युक्रेनमा एकै दिन 60 क्षेपयास्त्र प्रहार र खेलकुदमा विश्वकपमा सर्वाधिक गोलकर्ता मेसी कि एम्बाप्पे। नमस्कार। अब मुख्य समाचार। नयाँ सरकार गठनका लागि 1 साताभन्दा कम समय दिने राष्ट्रपति कार्यालयको तयारी। संसद सचिवालयले आयोगसँग माग्यो ज्येष्ठ सांसदको नाम। विश्वकप फुटबलमा अवैध सट्टेबाजीको धन्दा। नेपालबाटै 10 करोड भन्दा बढीको कारोबार। नागरिकता दुरुपयोग गरी एकै व्यक्तिले 94 सिम कार्ड प्रयोग गरेको खुलासा। नेपाल वायुसेवा निगम सञ्चालन खर्च समेत जुटाउन नसक्ने गरी धराशायी। 50 अर्ब ऋण तिर्नै बाँकी। सुधारका लागि व्यवस्थापनसँग छैन कुनै योजना। रुसले एकै दिन युक्रेनमा गर्यो 60 क्षेपयास्त्र प्रहार। सामरिक बम प्रयोग भएको किएभको दाबी। युक्रेनलाई 80 करोड डलर सहयोग गर्ने अमेरिकाको निर्णय। र विश्वकपमा गोल्डन बलको होड रोमाञ्चक। मेसी, एम्बाप्पे र ग्रिजम्यान मुख्य दावेदार। क्लब विश्वकपमा पनि 32 टिम सहभागी गराउने फिफाको निर्णय। राष्ट्रपति कार्यालयले 1 साताभन्दा कम समय दिएर यही साता नयाँ सरकार गठनका लागि आह्वान गर्ने गृह कार्य सुरु गरेको छ। राष्ट्रपति कार्यालय स्रोतका अनुसार नयाँ सरकार गठनका लागि संविधानको धारा 76 को उपधारा 2 लाई टेकेर राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई समय उपलब्ध गराउन लागेकी हुन्। राष्ट्रपति कार्यालयले सरकार गठनका लागि आइतबार वा सोमबार उपधारा 2 अनुसार मिलिजुली सरकार गठनका लागि दलहरूलाई आह्वान गर्न लागेकी हुन्। 2074 सालमा केपी शर्मा ओलीलाई सांसद पदमा शपथ ग्रहण नगराई प्रधानमन्त्री नियुक्त गरेको राष्ट्रपति कार्यालयले यसपटक पनि सोही प्रक्रियालाई निरन्तरता दिने भएको छ। संसद सचिवालयले प्रतिनिधि सभामा निर्वाचित सांसद मध्येबाट ज्येष्ठ सदस्यको पहिचान गरी पठाइदिन निर्वाचन आयोगलाई पत्राचार गरेको छ। आयोगले नाम दिएपछि ती सदस्यले नै नवनिर्वाचित सांसदलाई शपथ गराउनेछन्। ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट शपथ लिने र अन्य सांसदलाई उनैले शपथ खुवाउने व्यवस्था छ। अघिल्ला निर्वाचनमा परिणामसँगै उमेरको विवरण पनि आउने गरेको, तर यसपालि आयोगले नछुट्याएकाले पत्राचार गर्नु परेको संसद सचिवालयले जनाएको छ। अहिले निर्वाचित भएका मध्ये महेन्द्र राय यादव, पशुपति शमशेर जबरा, महन्त ठाकुर र चित्रबहादुर केसी 80 वर्ष कटेका छन्। आयोगबाट विवरण प्राप्त गरेसँगै राष्ट्रपति कार्यालयसँग परामर्श गर्न 1 साता समय दिने तयारी छ। कागजातले पुष्टि गरे अनुसार चाहिँ ज्येष्ठ सदस्यको पहिला पहिचान भइसकेपछि राष्ट्रपतिजीकोमा हामीले चाहिँ शपथ ग्रहणको लागि सम्पर्क गर्छौँ। उहाँहरूसँग समन्वय गरेर राष्ट्रपतिजीकोमा शपथ ग्रहण कार्यक्रम भइसकेपछि हामीले मान्य सदस्यज्यूहरूलाई ज्येष्ठ सदस्यबाट उहाँले शपथ ग्रहण लिएपछि हामी विशेष कार्यक्रम गरेर शपथ ग्रहण कार्यक्रम गराउँछौँ। अब यसको लागि कमसेकम 1 हप्ता चाहिँ मान्य सदस्यहरूलाई टाइम दिनुपर्ने हुन्छ, किनभने उहाँहरू टाढा टाढादेखि आउनुपर्ने हुन्छ। बाटोको म्यादको हिसाबले हामी सामान्यतया 1 हप्ताको टाइम राखेर त्यो कार्यक्रम गर्न सक्छौँ। सांसदहरूको शपथसँगै सरकार गठन प्रक्रिया पनि एकैसाथ अघि बढ्नेछ। त्यसैले संसद सचिवालयले थपिएका दलहरूलाई कार्यालय व्यवस्थापनको काम पनि तीव्र पारेको छ। संसद सचिवालयभित्रको संरचना अपुग भएपछि प्रधानमन्त्री कार्यालयको मातहतमा रहेको भवनमा दलहरूलाई कार्यालय दिने तयारी गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी सरकारले पेश गरेको फौजदारी कार्यविधि संहिता 2074 अध्यादेश जारी नगर्ने मनस्थितिमा पुगेकी छिन्। गत सोमबारको मन्त्री परिषद बैठकले विभिन्न कारागारमा रहेका बन्दी कैदीलाई छुट्याउनका लागि फौजदारी कार्यविधि संहिता संशोधन सम्बन्धी अध्यादेश अघि बढाएको थियो। सरकारले अध्यादेश शीतल निवास पठाइसके पनि अहिलेसम्म राष्ट्रपति भण्डारीले कुनै प्रक्रिया अघि नबढाएकी हुन्। अध्यादेशबारे राष्ट्रपति भण्डारी अध्ययनमा रहेको र नयाँ सरकार गठनसँगै यो विषय सेलाउने राष्ट्रपति निकट स्रोतले जनाएको छ। सत्ता गठबन्धन दलले नयाँ सरकार गठनका लागि बहुमत पुर्याउनकै लागि आजीवन कैद भोगिरहेका व्यक्तिलाई छुटाउन
अध्यादेश ल्याएको भन्दै विरोध समेत भइरहेको छ। राष्ट्रपतिलाई कतिपय विधेयकहरू पुनर्विचारका लागि संसदमा फिर्ता पठाउन सक्ने अधिकार संविधानले दिएको छ। यही अधिकार प्रयोग गर्दै उनले केही समय अघि नागरिकता विधेयक संसदलाई फिर्ता पठाएकी थिइन्। अध्यादेश प्रमाणीकरण नगर्ने अधिकार भने राष्ट्रपतिलाई संविधानले दिएको छैन, तर अध्यादेश कति दिनभित्र प्रमाणीकरण गर्नुपर्छ भन्ने संविधानमा स्पष्ट समेत छैन। विश्वकप फुटबलको फाइनल नजिकिँदै गर्दा अनधिकृत सट्टेबाजी गरेर नेपालबाट ठूलो मात्रामा धनराशि बाहिरिँदै गरेको खुलासा भएको छ। त्यति मात्र होइन, सट्टेबाजीका लागि अनधिकृत व्यक्तिको नागरिकता समेत प्रयोग भएको भेटिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले गरेको अनुसन्धानका क्रममा सट्टेबाजीमा प्रयोग हुने वालेटका लागि एउटै व्यक्तिले 94वटासम्म सिम कार्ड निकालेको भेटिएको हो। तर ती सबै सिम कार्ड निकाल्न गलत व्यक्तिको नागरिकताको दुरुपयोग भएको खुलेको छ। 2 करोड बराबरको सट्टेबाजी गराएको आरोपमा पक्राउ परेका आदर्श ठाकुरको साथबाट विभिन्न व्यक्तिको 78वटा नागरिकताका फोटोकपी र 94वटा सिम कार्ड बरामद भएपछि सिमको दुरुपयोग भएको पुष्टि भएको हो। अन्य व्यक्तिको नागरिकता मार्फत निकालिएका सिमको प्रयोग गरेरै विभिन्न 485वटा डिजिटल सेवा प्रदायक कम्पनीमा कारोबार भएको प्रहरी अनुसन्धानबाट खुलेको हो। 3वटा कारबाहीमा 10 करोड रुपैयाँ बराबरको कारोबार देखिएको छ भने त्योभन्दा बढी आर्थिक कारोबारमा गलत व्यक्तिको नागरिकता र सिम कार्डको प्रयोग भएको प्रहरीको निष्कर्ष छ। पहिचानमा ती नागरिकताहरू प्रयोग गरेर सिम कार्ड निकालिए भएपछि त ती सिम कार्डहरू भोलि अन्य काममा पनि त प्रयोग हुन सक्ने भयो नि। भनेपछि त्यो व्यक्तिका परिचय पत्रको दुरुपयोगको पाटोहरू चाहिँ यसबाट एउटा समस्याको रूपमा देखिएको छ। नेपालबाट सट्टेबाजी खेलाउनको मुख्य एजेन्ट रुस र पाकिस्तानमा देखिएका छन्। एनएक्स बेट तथा अन्य माध्यमबाट हुने सट्टेबाजीबाट ठूलो रकम बाहिरिएपछि नेपाल राष्ट्र ब्याङ्कले त्यस्तो कारोबार गर्ने संस्थालाई कारबाहीको चेतावनी दिए पनि कार्यान्वयन हुन सकेको छैन। सर्वोच्च अदालतले छिटो छरितो न्याय दिलाउन पटक पटक न्यायपालिका सुधारको अवधारणा ल्याउँछ, तर जिल्लादेखि सर्वोच्च अदालतसम्मै न्यायाधीश रिक्त हुँदा न्यायिक प्रक्रियामा ढिलासुस्ती कायमै छ। देशभरका उच्च अदालतमा 6 जना मुख्य न्यायाधीश सहित 39 जना न्यायाधीश रिक्त छन्। करिब 1 वर्षदेखि खाली हुँदै आएको न्यायाधीशको पदपूर्ति अझै हुन सकेको छैन, जबकि कानुनले न्यायाधीश रिक्त भएको 1 महिनाभित्रै पूर्ति गर्नुपर्ने भनेको छ। दिपायल उच्च अदालत बाहेक पाटन, जनकपुर, विराटनगर लगायत 6वटा उच्च अदालतमा मुख्य न्यायाधीश नै छैनन्। उच्च अदालतमा 33 जना न्यायाधीश रिक्त भएको करिब 1 वर्ष भइसक्यो। न्याय परिषदले उच्चका प्रमुख र न्यायाधीश सिफारिस गरेको पनि 4 महिना भयो, तर प्रक्रिया अगाडि बढाएर पदपूर्ति गरिएको छैन। न्याय परिषद ऐनले न्यायाधीश रिक्त भएको 1 महिनाभित्र पदपूर्ति गरिसक्नु पर्ने भनेको छ। त्यो कार्यविधिले केही समय लियो, केही समय चुनावले लियो। चुनाव आइसकेपछि आचार संहिता लागू भयो। आचार संहिता लागू भएपछि यो पनि सरकारी निकाय भएको हुनाले त्यो बेला गर्न मिलेन। अब अहिले बल्ल अब सुरु हुँदैछ। अब न्याय परिषद पनि केही अब सदस्यहरू हिजो अस्तिसम्म खाली हुनुहुन्थ्यो। अब त्यसले गर्दाखेरि पूर्णता पनि थिएन। अब चाँडै नियुक्ति होला। त्यसो त सर्वोच्च अदालतमा पनि 5 जना न्यायाधीश रिक्त छन्। 3 जनाको नाम सिफारिस गरे पनि संसद कामकाजी नभएको र सार्वजनिक सुनवाई समिति नबन्दा प्रक्रिया बढेको छैन। ढिलो न्याय दिनु भनेको न्याय नपाउनु सरह हो भन्ने कानुनको अन्तर्राष्ट्रिय मान्यता छ, तर मुद्दाको चाप अनुसार यति न्यायाधीश आवश्यक हुन्छ भनेर पदको व्यवस्था गरिए पनि न्यायाधीशको पदपूर्ति नहुँदा सेवाग्राही न्यायबाट वञ्चित छन्। न्यायाधीशहरूको नालीबेली भएपछि यो दिन यो मितिमा फल्नु न्यायाधीश रिटायर हुन्छ भन्ने भएपछि त त्योभन्दा अगाडि नै त्यहाँ नियुक्ति गर्ने न्यायाधीशलाई तयार पारेर राख्न सकिन्छ र खाली हुने बित्तिकै पठाउन सकिन्छ। अब त्यो चाहिँ नि न्याय परिषद सशक्त भयो भने, सक्रिय भयो भने हुनसक्छ। न्याय परिषदको बैठक नबसिकन निर्णय हुँदैन। न्याय परिषदको अध्यक्षता गर्ने प्रधान न्यायाधीशले नै चासो राखेर कुन मितिमा, किनभने प्रधान न्यायाधीशले त सबै थाहा हुन्छ। राजनीतिक दलका भागभण्डा र आफ्नालाई न्यायाधीश बनाउन खोज्ने प्रवृत्तिले न्याय परिषद ऐनलाई व्यवस्था गरिँदा नियुक्ति प्रक्रिया सहज रूपमा अघि बढ्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न 50 करोड खर्च गर्यो। मत बदर नहोस् भनेर आयोगले ठूलो खर्च गरे पनि प्रभावकारी हुन सकेन। बदर मतको संख्यामा कमी आउनुपर्नेमा झनै बढेको छ। मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ 5.06% मत बदर भएको छ। समानुपातिकतर्फ पनि 5.09% मत बदर भयो। त्यस्तै प्रदेश सभाको प्रत्यक्षमा 4.07% र समानुपातिकतर्फ 6.55% मत बदर भयो। सबैभन्दा बढी बाँके र रोल्पामा 9% भन्दा बढी मत बदर भयो। आयोगले मतदाता शिक्षाका लागि 50 करोड खर्च गरे पनि बदर मत कम हुनुको सट्टा बढेको बढी छ। प्रत्येक पटकका निर्वाचनमा के भयो भन्दा हाम्रो भोटिङ प्याटर्नमा केही न केही परिवर्तन भएको छ। मतदाताहरूले त पटक पटक मतदान गर्ने, तर एकै किसिमको चाहिँ भोटिङ प्याटर्न भइदियो भने अनुभव बढ्दै जाँदो रहेछ। तर प्रत्येक पटक चाहिँ फरक केही न केही फरक हुँदै जाँदाखेरिमा हरेक पटक एक खालको एक्सपेरिमेन्ट हुँदै जाँदो रहेछ। त्यसले गर्दा मतदातालाई जहिले पनि नौलो हुन्छ। आयोगले 2064 सालको निर्वाचनमा मतदाता शिक्षाका लागि 4 करोड खर्च गरेको थियो। त्यसबेला 3.66% मत बदर भयो। 2037 सालमा 5 करोड खर्च हुँदा 4.96% मत बदर भएको थियो। त्यस्तै 2074 को निर्वाचनमा 1.5 अर्ब रुपैयाँ खर्च गरेको आयोगले 5% भन्दा बढी मत बदर भएको तथ्याङ्क निकाल्यो। यसले पनि मतदाता शिक्षामा गरेको खर्चको उपलब्धि नभएको पुष्टि मात्र भएको छैन, आयोगले गरेको कामको औचित्यमै प्रश्न उठेको छ। संसदमा सहभागी हुन लागेका 12 मध्ये 10 वटा राजनैतिक पार्टीले संसदीय दल गठन गर्ने तर्खर गरेका छन्। तीमध्ये सत्ताको नेतृत्व गर्ने तर्खर गरेको नेपाली कांग्रेसमा संसदीय दलको नेता बन्न आन्तरिक शक्ति सङ्घर्ष चर्को बनेको छ। अरूमा भने धेरै आकांक्षी नहुँदा पार्टी नेतृत्वमै रहेकाहरू दलको नेता बन्ने निश्चित जस्तै देखिन्छ। संसदीय दलको नेता चुन्ने प्रावधान कुन पार्टीमा कस्तो छ त? राजनीतिक दल सम्बन्धी ऐन 2073 मा कम्तीमा 2 स्थानमा निर्वाचित सांसदको प्रतिनिधित्व गर्ने पार्टीले संसदीय दल गठन गर्ने व्यवस्था छ। यस अनुसार 10 वटा पार्टीले संसदीय दल गठन गर्नेछन्। तीमध्ये कुन पार्टीमा कस्तो छ त दलको नेता बन्ने रस्साकस्सी? नेपाली कांग्रेस संसदको पहिलो दल कांग्रेसमा जो संसदीय दलको नेता हुन्छ सरकारको नेतृत्व पाउँदा उही प्रधानमन्त्री बन्ने व्यवस्था छ। त्यसैले सभापतिदेखि महामन्त्री सहित आधा दर्जन नेता आकांक्षी छन्। 89 सांसद जितेको कांग्रेसमा दलको नेता बन्न 51% सांसदको समर्थन जुटाउनु पर्ने हुन्छ। नेतृत्वमा अनौपचारिक रूपमा विभिन्न किसिमका सत्ता गठबन्धनदेखि लिएर नयाँ सरकारको गठन गर्ने प्रक्रियादेखि लिएर सरकार कसरी बनाउने, कस्तो सरकार बनाउने भन्ने कुरादेखि त्यो अनौपचारिक कुरा त भइरहेकै छन्। त्यो स्वाभाविक पनि छ, आवश्यक पनि छ। तर औपचारिक रूपमा हाम्रो पार्टीको दलको बैठक बसेको छैन। नेकपा एमाले 78 सिट जितेको दोस्रो ठुलो दल नेकपा एमालेमा संसदीय दलको नेता नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने बाध्यता छैन। चुनाव अघि नै एमालेले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा अघि सारेकाले उनको विकल्प देखिन्न। वास्तवमा संसद दल भनेको पार्लियामेन्टमा नेकपा एमाले पार्टी भनेको त्यही संसद दल हो। त्यही अनुसार हामी काम गर्छौँ। माओवादी केन्द्र संसदको तेस्रो शक्ति माओवादी केन्द्रसँग 32 सांसद छन्। प्रधानमन्त्रीका आकांक्षी पार्टी अध्यक्ष पुष्पकमल दाहाल नै दलको नेतामा निर्विकल्प जस्तै हुन्। नेकपा एकीकृत समाजवादी 10 सिट जितेको तर समानुपातिकमा 3% मत कटाउन नसक्दा राष्ट्रिय दलको मान्यता नपाएको एकीकृत समाजवादीमा अध्यक्ष माधव कुमार नेपाल सर्वसम्मत जस्तै देखिन्छन्। हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीको आदरणीय अध्यक्ष नै हुनुहुन्छ, आदरणीय माधव कुमार नेपाल। उहाँ नै संसद दलको नेता हुनुहुन्छ। अब अहिले पार्टीमा उहाँको विकल्पमा नेतृत्व देखिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी 20 जना सांसद सहित पहिलो पटक संसद प्रवेश गर्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीले दलको नेता टुङ्गो लगाउँदैछ। आम निर्वाचन नै नभई दलको नेता छानेको रासपाले पार्टी अध्यक्ष रवि लामी छानेलाई अनुमोदन गर्दैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा बहुमत जुटाउन सक्ने निर्वाचित सांसद मध्येबाट दलको नेता बन्ने प्रावधान छ। राप्रपामा संसदीय नेता बन्ने दौडमा अध्यक्ष राजेन्द्र लिङदेन बाहेक अरू देखिएका छैनन्। 4 गते स्वागत
कार्यक्रम भएकोले त्यहाँ सबैजना आउँछौँ। त्यो पछि बल्ल हामी को नेता बनाउने, कसरी गर्ने, पार्टीको विधानमा के छ प्रष्ट रूपमा, ती सब गरिकन पार्टी हितको लागि हामी निर्णय गर्छौँ। 12 सांसद भएको जनता समाजवादी पार्टीमा बहुमत जुटाउनेले दलको नेता बन्न पाउँछन्। अध्यक्ष उपेन्द्र यादवले चुनाव हारेपछि संघीय परिषद अध्यक्ष अशोक राईको सम्भावना छ। 4 जना सांसद भएको लोसपामा अध्यक्ष महन्त ठाकुर, 6 जनाको जनमतबाट अध्यक्ष सीके राउत र 3 सिट जितेको नागरिक उन्मुक्तिबाट अध्यक्ष रञ्जिता श्रेष्ठ संसदीय दलको नेता बन्ने तयारीमा छन्। संसदमा नेतृत्व गर्ने पार्टीको नीति सदनमा पुर्याउनु संसदीय दलको नेताको भूमिका हो। समग्र संसदीय प्रक्रिया प्रणाली र पद्धतिको बारेमा सधैँ जानकारी गराउने र सभामा नियमित उपस्थित हुने, सभामा आफूले खेल्ने भूमिका यो हो भनेर जानकारी गराउने, त्यो सम्पूर्ण कामहरू चाहिँ संसदीय दलको काम हुन्छ। संसदीय राजनीतिमा दलको नेता बन्नु भनेको अवसर पाए प्रधानमन्त्री बन्न सकिन्छ। यही आकर्षणका कारण सरकार गठनको कसरत चलिरहँदा प्रमुख पार्टीहरूमा संसदीय दलको नेता बन्ने आकांक्षा धेरैलाई छ। आज पुस 1 गते नेपालको राजनीतिमा आजको दिनलाई लोकतन्त्रको हरण भएर निरङ्कुश पञ्चायती शासन स्थापना भएको कालो दिनका रूपमा लिने गरिन्छ। पञ्चायती शासन 30 वर्ष चलेको थियो। त्यसपछिको बहुदलीय व्यवस्था 33 वर्ष चलिसकेको छ। तर प्रजातन्त्र लोकतन्त्र हुँदै मुलुक संघीयता सहितको गणतन्त्रमा पुगे पनि राजनैतिक दलका नेताहरूले नै लोकतन्त्रमाथि खतरा रहेको बताउन छाडेका छैनन्। के लोकतन्त्रमाथि साँच्चै खतरा छ भने त्यो खतरा कसले निम्ताइरहेको छ? 104 वर्षे जहानिया राणा शासनको अन्त्यसँगै 2007 सालमा प्रजातन्त्र आयो। लामो राजनीतिक किचलोपछि 2015 सालमा पहिलो संसदीय निर्वाचन भयो। तर 2/3 बहुमतको जननिर्वाचित सरकारलाई अपदस्थ गर्दै 2017 साल पुस 1 गते राजा महेन्द्रले कु गरेपछि 30 वर्षसम्म निरङ्कुश पञ्चायती शासन चल्यो। नेपाली जनताको लामो सङ्घर्षपछि 2046 सालमा पुनः प्रजातन्त्र आयो। फेरि दलहरूको आपसी झगडाबाट फाइदा उठाउँदै 2059 सालको माघमा तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता हातमा लिए। 62-63 को दोस्रो जनआन्दोलनले फेरि लोकतन्त्र पुनर्स्थापना भयो। संविधान सभाको चुनाव भयो, संघीय गणतन्त्र स्थापना भयो अनि नयाँ संविधान समेत बन्यो। तर पटक पटकको जनआन्दोलनपछि पनि लोकतन्त्र खतरामा परेको गुनासो गर्न दलका नेताहरूले छाडेका छैनन्। लोकतन्त्र धेरै कमजोर बनाइसक्नुभयो। विगतमा 2 पटक संसद विघटन गरेर धेरै कमजोर बनाइसक्नुभयो। त्यसैले यो नेताहरूको तपाईँले कुरा पत्याउन थाल्ने अबको अवस्था छैन। आफ्ना कार्यकर्तालाई चराउने पनि चराइसक्नुभयो, सबैले बुझिसकेका छन् अघि। त्यसैले देश एउटा विद्रोहको सङ्घारमा छ। अहिले नेताको विरुद्ध जनमत छ, यो पार्टी विरुद्ध जान सक्छ। पार्टीले पनि करेक्सन गर्न सकेन, यसरी नै जबरजस्ती खाइराख्नुभयो भने तपाईँको देश चाहिँ के भने व्यवस्था विरुद्ध जाने तब्काहरू सकबगाइराखेका छन्। भर्खरै सम्पन्न निर्वाचनमा पुराना पार्टी अलोकप्रिय देखिएपछि त झनै दलका नेतालाई निरङ्कुशताको भूतले तर्साउन थालेको छ। के नेपालमा 70 वर्षपछि पनि लोकतन्त्रको भविष्य सुरक्षित हुन नसकेको हो? नेताहरूलाई किन बारम्बार तर्साइरहन्छ निरङ्कुशताले? बारम्बार लोकतन्त्र हरण हुनुमा दलका नेताहरू पनि जिम्मेवार छन् कि? संसद असाध्यै कमजोर भयो, अदालत कमजोर भयो, अरू संवैधानिक निकायहरू कमजोर भयो, अथवा बनाइए राजनीतिक दलहरू संस्थागत हुन सकेन, विधिको शासनभित्र उनीहरू चल्न सकेनन्। उनीहरूको प्राथमिकतामा देश हुनुपर्नेमा उनीहरूको प्राथमिकता मेरो र हाम्रो आफ्नोमा मात्र गइदियो होइन। दण्डहीनताको कुरा चाहिँ असाध्यै नै मान्छेलाई चाहिँ सन्तासको एउटा वातावरणमा लगिदियो दण्डहीनताले गर्दाखेरि। प्रश्न राजनीतिक दलतिरै सोझिएको छ। गणतन्त्र आएको 1.5 दशकसम्म भ्रष्टाचार र व्यथिति किन घटेन? नेताहरूप्रति जनतामा किन वितृष्णा बढिरहेको छ? आफू कहिले सचिन हुन पर्ने डर चाहिँ सधैँ निरङ्कुशताकै देखाइरहने? अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। लोकतन्त्र अझ बलियो बनाउन के गर्नु पर्ला? जनताको आवाज। सानोदेखि माथिसम्मका कार्यकर्ताहरूले अनुशासन पालना गर्नुपर्छ। सबैजनाले आफ्नो तर्फबाट आफूले गर्नुपर्ने भूमिका निर्वाह गर्नुपर्ने। नेताहरूलाई राम्रो सोच होइन, आफ्नो इमान्दारीले
काम गर्नुपर्छ। राष्ट्रियता प्रजातन्त्र र समाजवाद मात्रै चाहिँ लोकतन्त्र बलियो हुन्छ। नेपालमा भएको भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ। लोकतन्त्र पक्षहरूको बीचमा एकता भएर यो सरकार गठन प्रक्रियामा अगाडि बढ्नुपर्छ। लोकतन्त्र भन्दैमा कानुन विपरीत कामहरू गर्न भएन। भ्रष्टाचारको अन्त्य हुनुपर्छ। राजनीतिकमा लुचखोरी गर्नु भएन। देश विकासका कामहरू गर्नु पर्यो, लोकतन्त्र छ भन्ने अनुभूति गराउनु पर्यो। जुन मान्छे निष्पक्ष हुन्छ नै देशलाई पनि बलियो बनाउन सक्छ। जनजाति, दलित समुदाय अनि वर्ग यिनीहरूलाई चाहिँ अगाडि ल्याउने कार्यक्रम बनाउनुपर्छ। लोकतन्त्र चाहिँ पछिल्लो समय कागजी रूपमा मात्र सीमित भयो। थोरै भन्दा थोरै चाहिँ पार्टीहरू र सबै सङ्गठित भएपछि लोकतन्त्र बलियो हुन्छ। जनताले सुशासनको प्रत्याभूति गर्नु पर्यो, कानुनी शासन चाहिँ कायम हुनु पर्यो। वातावरण विभागले प्रदूषण जाँच पासमा फेल हुने सवारी साधन सञ्चालन गरे 1 लाख रुपैयाँसम्म जरिवाना गर्ने बताएपछि उपत्यकामा यातायात कार्यालयहरूमा सवारी परीक्षण गर्नेको लर्को नै लाग्न थालेको छ। काठमाडौँ उपत्यकाका 3वटै सवारी परीक्षण कार्यालयमा आज दिनभर नै सेवाग्राहीको भिड लाग्यो। सरकारले छोटो सूचना दिएर अत्याएको सेवाग्राहीको गुनासो थियो। यस्तो यति धेरै चाहिँ अब गाह्रो मान्छे अब म त सामान्य अलिक फुर्सदै होला, मभन्दा त धेरै पिकअपका मान्छेहरू हुन्छन्। उहाँलाई एउटा अब चाहिँ पोल्युसन लिनको लागि यत्रो चाहिँ दिनभर लाग्ने त राम्रो होइन नि। पुलिस आर्मीको गाडीको चाहिँ त्यत्रो धुवा कालो मुस्लो फालेर हिँड्छ। ट्राफिककै गाडीको पनि तपाईँको पुरानो गाडीहरू चाहिँ डेसपीले एसपीले तपाईँको 80 हिसाबले 100 हिसाबले चढ्ने गाडीको चाहिँ कालो मुस्लो धुवा फालेर हिँडिरहेको छ। गाडी हामीले प्रत्यक्ष देखिरहेछौँ, हामी गाडी चलाउनेले। र आर्मीको गाडीको त्यत्रो कालो मुस्लो धुवा फालेर हिँडिरहेको छ। उहाँहरूलाई चाहिँ धुवा चेक हुने कि नहुने? गाडी चढ्न सक्ने स्थिति नै छैन मुलुकमा, जबकि संसारमा अरू देशमा चाहिँ अत्यावश्यक चिजहरू भइसकेका छन् गाडी घोडा भन्ने कुरा। अब हाम्रो देशमा यो विलासिता कहिलेसम्म रहने हो गाडी? यता बागमती प्रदेश मातहतका यातायात कार्यालयहरूले सेवाग्राहीको चाप अनुसार सेवा थप्ने योजना बनाएका छन्। अहिले चाहिँ अलिकति धेरै चाप चाहिँ बढेको हो। अब यो नयाँ ठाउँमा गर्नको लागि चाहिँ यो कार्यालयको कार्यक्षेत्रभन्दा अलिकति बाहिरको कुरा हो, किनभने जग्गा पनि चाहियो र चाहिँ नयाँ कार्यालय खोल्ने अथवा चाहिँ नयाँ ठाउँमा यो गर्नको लागि प्रदेश मन्त्रालयले पहल गर्नुपर्छ। उपत्यकामा प्रदूषणको मात्रा बढ्दै गएपछि विभागले सवारीमाथि निगरानी बढाएको हो। वातावरण संरक्षण ऐनमा धेरै धुवाँ फ्याँक्ने गाडीलाई 1 लाखसम्म जरिवाना गर्ने र सवारी मर्मत गरी प्रदूषण जाँच पास गराएर मात्र सञ्चालन गर्न पाइने व्यवस्था छ। काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजनाले 1 वर्षभित्र कम्तीमा 5 वटा सवारी प्रदूषण मापन केन्द्र स्थापना गरी सञ्चालन गर्ने लक्ष्य लिए पनि कार्यान्वयन भएको छैन। दक्षिण एसियामा वायु प्रदूषणको अवस्था भयावह भएको पाइएको छ। विश्व ब्याङ्कले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार विश्वका 10 प्रदूषित सहरमध्ये 9 वटा दक्षिण एसियाका छन्। भारतको लखनऊ, कोलकाता, बनारस, नयाँ दिल्ली र पटना, नेपालको काठमाडौँ, बङ्गलादेशको ढाका र पाकिस्तानको इस्लामाबादमा वार्षिक रूपमा हावामा धुलोका कणको मात्रा औसतभन्दा बढी छ। विश्व स्वास्थ्य सङ्गठन WHO ले हावामा औसत वार्षिक PM 2.51 घनमिटरमा 5 माइक्रोग्राम हुनुपर्ने मापदण्ड तोकेको छ। 2.5 माइक्रोमिटर वा त्यसभन्दा साना धुलोका कणलाई PM 2.5 भनिन्छ। यस्ता धुलोका कणले फोक्सो हुँदै रक्त सञ्चार प्रणालीमा प्रवेश गरेर धेरै स्वास्थ्य समस्या उत्पन्न गराउँछ। विश्व ब्याङ्कले अहिले भएकै नीति तथा कार्यक्रम पूर्ण रूपमा कार्यान्वयन गर्दा पनि दक्षिण एसियाली मुलुकहरूले सन् 2030 सम्म WHO ले तोकेको लक्ष्य पूरा गर्न नसक्ने जनाएको छ। विश्व ब्याङ्कले वायु गुणस्तरका लागि दक्षिण एसियाली मुलुकहरूमा बनाइएका नियम प्रभावकारी नभएको औँल्याएको छ। नेपालले भने बल्ल नीतिहरू सुधार र कार्यान्वयनको पहल थालेको छ। सोही अनुसार अहिले उपत्यकाभित्र गुड्ने गाडीहरूको प्रदूषण परीक्षण सुरु गरिएको छ। खाना पकाउने दाउरा, साना उद्योगबाट निस्कने उत्सर्जन, इटा उद्योग, प्लास्टिक जलाउने कार्यले वायु प्रदूषण बढेको विश्व ब्याङ्कको प्रतिवेदनले जनाएको छ। काठमाडौँमा केही दिन यता चिसो बढेसँगै अस्पताल धाउने बिरामीको संख्या बढेको छ। वृद्धका साथै बालबालिका र युवामा समेत छाती दुख्ने र खोकी लाग्ने समस्या देखा परेको छ। यसको मुख्य कारण हो उपत्यकाभित्र बढ्दो वायु प्रदूषण। कपन निवासी 35 वर्षीय रिमाको दिन सबेरै सुरु हुन्छ। घर सफा सुग्घर, पूजापाठ गरी
8 बजेभित्र रिमाले आफ्नो छोरीलाई स्कुल पठाउँछिन् र छोरालाई खाना खुवाई आफै स्कुल पुर्याउन तयार भइसक्छिन्। तर 4 वर्षदेखि दमको रोगी रिमालाई जाडो मौसममा भने यही काम गर्न निकै कष्ट हुन्छ। जाडो महिना लागेसँगै दमले अप्ठ्यारो भएपछि उनी राजधानीको शिक्षण अस्पताल धाउँदैछिन्। जाडोको सिजनमा चाहिँ एकदम धेरै बढ्ने क्या सासहरू चाहिँ, अरू त खासै केही पनि हुँदैन। दमको त औषधि नै हुँदैन नि त, लिमिट अलिअलि मात्र हुन्छ। त्यो त चिसोबाट बच्नु पर्यो, अर्को केही छैन, धुलोबाट बच्नु पर्यो। रिमा जस्तै शिक्षण अस्पताल पुगेकी 53 वर्षीय बिबी लक्ष्मी तामाङ उनको स्वास्थ्य धुलो धुवाकै कारण झन खस्किँदो भएको बताउँछिन्। धुलो धाली धेरै भएको के कमजोरीलाई धुलो धाली अब बस्दो भाउ अलिअलि नपाले सुख छैन, बस्दो भाउ पाल्नु परिहाल्यो। अब खेती कामै अलिअलि नगरौँ भने खानुपर्छ, अनि अलिअलि गऱ्यो फेरि अब समस्या बढिरहन्छ। उमेर बढेसँगै धेरैको श्वास प्रश्वासमा समस्या देखा पर्छ, तर वायु प्रदूषणका कारण अहिले बालबालिका र युवामा पनि धेरै समस्याहरू देखा पर्न थालेको छ। क्यान्सर मध्ये सबैभन्दा बढी मृत्युको कारण फोक्सो क्यान्सर भएको छ। यो पनि वातावरणीय प्रदूषणले यसमा योगदान दिएको छ। अनि हामीले प्रत्यक्ष देख्दा त असर देखिँदैन, जस्तो ज्वरो आयो भने शरीर दुख्छ, प्रत्यक्ष असर देखियो। मानव डेङ्गु या कोभिडको बेलामा सास फेर्न गाह्रो भयो प्रत्यक्ष, तर यसले अप्रत्यक्ष रूपमा दीर्घकालीन असरहरू स्वास्थ्यमा पारेको छ। र यो एउटा प्रमुख मृत्युको एउटा 10वटा कारणमध्ये 10वटा मृत्युहरूमध्ये एउटा मृत्यु चाहिँ प्रत्येक 10वटा मृत्युमा वातावरणीय प्रदूषणले भूमिका खेलेको छ। काठमाडौँ उपत्यकाको कचौरा जस्तो आकारमा हावाको बहाव जाडो मौसममा कम हुने भएकाले यहाँ उत्सर्जित धुवाँ धुलो बाहिर जान सक्ने अवस्था कम हुन्छ। साथै भारतको पन्जाब तथा हरियाणा क्षेत्रबाट बहाएर आउने प्रदूषित वायु चिसो मौसममा थेग्रिँदा वायु प्रदूषण उच्च जोखिमपूर्ण अवस्थामा पुग्ने गरेको छ। वायु प्रदूषण न्यूनीकरण गर्ने हो भने हामीले चलाउने सवारी साधनहरूबाट हुने प्रदूषणलाई कम गर्न निकै जरुरी छ। यसका साथै आम नागरिकको तहबाट हुन सक्ने पहलहरूमध्ये एक भनेको घरमा भएका फोहोर मैलालाई हामीले खुला रूपमा बाल्न बन्द गर्न सक्छौँ। क्यामेरामा रूप कोइराला, मुरारी घिमिरे, पशुपति बुढाथोकी र विकास जोशीको साथमा स्यारा साप्सेनामा, काठमाडौँ। स्रोत व्यवस्थापन गर्न नसक्दा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गतका सामुदायिक विद्यालयमा शिक्षकको अभाव हुन थालेको छ। प्राविधिक तथा व्यावसायिक शिक्षा पढाउने यस्ता विद्यालयमा 32% शिक्षक खाली छन्। एकातिर आर्थिक अभाव, अर्कोतिर कम विद्यार्थीका कारण विद्यालयले शिक्षाको व्यवस्थापन गर्न नसक्दा गुणस्तरमा समेत प्रभाव परेको एक अध्ययनले देखाएको छ। प्युठानको क्षेत्र विकास माध्यमिक विद्यालयमा 5 वर्षदेखि बाल्य विज्ञान विषयको पढाइ हुन्छ। नियमित विद्यालय आउने 10 विद्यार्थीका लागि पूर्णकालीन 4 शिक्षक छन्। विगतमा 3 वर्षे कार्यक्रमका लागि 14 जना शिक्षक थिए, तर आर्थिक अभाव हुँदा विद्यालयले शिक्षक कटौती गरेको छ। प्युठानकै बाल विद्या माध्यमिक विद्यालयमा पनि आवश्यकता अनुसार प्राविधिक विषय पढाउने शिक्षक छैनन्। केही समय त अब हाम्रो क्लास अब ह्याम्पर पनि हुन्छ। अब किन भन्दा केही समय अब 81 कुनै टिचरहरूको त अलि पूर्व सूचना दिएर पनि उहाँहरूले छोडेको अवस्था छ। त्यस्तो अवस्थामा त हामी त्यो समयसम्म म्यानेज गरिसकेकै हुन्थ्यौँ। प्युठान मात्र होइन, सिटिभिटी अन्तर्गतका 691 वटै सामुदायिक विद्यालयमा शिक्षकको अभाव छ। कृषि अन्तर्गत बाल्य विज्ञान, पशु विज्ञान र इन्जिनियरिङमा सिभिल, इलेक्ट्रिकल, कम्प्युटर लगायतका विषयको पठन पाठन हुने भए पनि विद्यार्थी र आर्थिक अभावकै कारण विद्यालयले आवश्यकता अनुसार शिक्षकको व्यवस्था गर्न सकेका छैनन्। धेरै हाम्रा शिक्षालयहरूमा अलिअलि कमजोरी छ। समग्रमा जोडेर भन्ने हो भने करिब 30-32%, हाराहारी 32% चाहिँ हाम्रो शिक्षकहरूको कमी छ भन्ने हामीलाई सूचनामा छ। सिटिभिटीका अनुसार प्राविधिक शिक्षामा इन्जिनियरिङ, कृषि र कम्प्युटर विषयमा नियमिततर्फ 35% मात्र विद्यार्थी उत्तीर्ण हुने गरेका छन्। अझ आङ्गिक शिक्षालयमा त 30% को हाराहारीमा मात्र पास हुन्छन्। धेरै विद्यालयमा प्रयोगात्मक अभ्यासका लागि प्रयोगशाला नै नभएको सिटिभिटीले जनाएको छ। शिक्षक अभाव र अर्कोतिर व्यवस्थापकीय कमजोरीका कारण सामुदायिक विद्यालयमा प्राविधिक शिक्षाको गुणस्तर कमजोर देखिएको अध्ययन कार्यदलको निष्कर्ष छ। कुनै बिएससिएजीले बागवानी विज्ञान लिएर चाहिँ ग्रेजुएट उत्तीर्ण गर्नुभएको छ भने त्यस्तो ठाउँहरूमा उहाँले रोग विज्ञान पढाएर बस्नु भएको छ, किरा विज्ञान पढाएर बस्नु भएको छ। त्यो कारणले गर्दाखेरि विषयगत प्रशिक्षक पाउनु अलिकति गाह्रो भएको छ।
सरकारले हरेक स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने लक्ष्य लिएको छ। त्यो लक्ष्य हासिल गर्ने हो भने शिक्षकको व्यवस्था र लगानी वृद्धिको विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि प्युठानबाट शमशेर विक्रम जीसी र क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। रोजगारीको खोजीमा दैनिक 1300 भन्दा बढी नेपाली युवा विदेश गइरहेका छन्। उनीहरू विदेशमा जस्तो सुकै श्रम गर्न पनि तयार देखिन्छन्। तर नेपालका विकासीय आयोजना अघि बढाउन कामदार पाउनै समस्या छ। अझ पहाडी जिल्लामा त जुनसुकै काम गर्न पनि श्रमिक पाइँदैन। पहाडी जिल्लाका स्थानीय युवा रोजगारी खोज्दै तेस्रो मुलुक जाँदा भारत र तराईका श्रमिक दुर्गम ठाउँमा पुगेर काम गर्न थालेका छन्। पहाडी जिल्ला डडेलधुराको डडेलधुरा अस्पतालमा निर्माणाधीन प्रस्तुति गृहका भवन निर्माणमा संलग्न अधिकांश मजदुर बाहिरी जिल्लाका छन्। स्थानीय युवा काम खोज्दै विदेशिएपछि जिल्लाभित्रै बनाइने संरचनाका लागि मजदुर अभाव छ। त्यही भएर ठेकदारले तराईका जिल्ला र भारतबाट मजदुर ल्याएर काम गराउँदै आएका छन्। वीरगञ्जतिरको पनि छ हैन, सिराहा भयो, धनुषा जिल्लाको त्यस्तो काठमाडौँको पनि छ, तपाईको विराटनगर पनि मान्छे थियो। स्किल म्यान पावर जहाँको जुन ग्रुप छ त्यही अनुसार चाहिँ हाम्रो यता आउँछ। पहाडी जिल्लामा ससाना आयोजनाको काम गर्न पनि कामदार पाउनै मुस्किल छ। त्यही भएर ठेकदारले कि त डोजरको प्रयोग गर्छन् या अन्य ठाउँबाट मजदुर ल्याएर गाउँमा काम गर्ने गर्छन्। गाउँमा अधिकांश महिला, बालबालिका र ज्येष्ठ नागरिक मात्रै भेटिन्छन्। ससाना निर्माणका कार्य तथा अन्य कामकाजका लागि पनि महिला नै सामेल हुने गर्दछन्। छोराछोरी सबै विदेश गएका छन् हजुर। हाम्रो यहाँ कोही छैन छोराछोरी पढाउनको लागि, त्यही गुजारा गरेका छौँ अलिकता गिटी कुटेर। त्यसो त गाउँमा कुनै न कुनै काम नपाइने भने होइन, तर आफ्नो गाउँमा पाइने सानातिना मजदुरी गर्न युवाहरू इच्छुक देखिँदैनन्। पढे लेखेका युवाहरू बरु भारत गएर मजदुरी गर्न तयार हुन्छन्। गाउँमा सधैँ काम गर्न नपाइने भएकाले भारत जानुपर्ने बाध्यता रहेको उनीहरू बताउँछन्। हामी भारततिर, पिछडागढतिर, इन्डियातिर नै अब बढी जस्तो त्यहीँतिर गइन्छ। अब +2 पढेर पनि होइन, ब्याचलर गरेर पनि यहाँको न त रोजगार छ न त कुनै छ। त्यो कारणले हामीले चाहिँ इन्डिया नै जाने चाहिँ हाम्रो अहिलेसम्म परम्परागतदेखि नै अहिलेसम्म त्यस्तै अवस्था भइरहेको छ। पश्चिम नेपालबाट काम खोज्दै भारत जाने धेरै छन्। त्यही कारण गाउँमा गरिने विकास निर्माणका काममा पनि बाहिरी जिल्लाबाट कामदार ल्याउनु पर्ने बाध्यता छ। रोजगारी खोज्दै ठुलो संख्यामा युवा विदेशिए पनि उनीहरूलाई स्वदेशमै अवसर दिने योजना बनेका छैनन्। गाउँमै रोजगारी सृजना गर्न मात्र होइन, जस्तोसुकै श्रम गर्दा पनि हिंसाबोध नहुने वातावरण बनाउन प्रदेश र स्थानीय सरकारले पहल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा। अर्थ र विकास 2049-50 सालसम्म सबै खालका गरी 20वटासम्म विमान सञ्चालन गरेको र अधिकांश बजार हिस्सा ओगटेको नेपाल वायु सेवा निगम यतिखेर सञ्चालन खर्च समेत जुटाउन नसक्ने गरी धराशायी बनेको छ। अहिले निगमले 4वटा विमानले अन्तर्राष्ट्रिय उडान भरिरहेका छन् भने एउटा ट्विन अटर विमान मात्र आन्तरिक उडानमा छन्। यतिका लागि 1700 भन्दा बढी कर्मचारी छन्। त्यसमाथि 135 कर्मचारी थप गर्न आज मात्र विज्ञापन आह्वान गरेको छ। निगमले विभिन्न समयमा लिएको ऋण सामा र ब्याज गरी 50 अर्ब पुगेको छ। तर निगम सुधारका लागि न व्यवस्थापनसँग कुनै योजना छ न सरकारसँग। उसैले गर्नुपर्ने हुन्छ, तर कतिपय गर्न नसकेको भन्ने मन्त्रालयको फिलिङ चाहिँ छ। त्यसमा सुधार गर्नुपर्ने आवश्यकता छ। तर ब्यारियरहरू छन् सुधार गर्ने सिलसिलामा पनि। हामीले अब विगतदेखि नै अब फ्र्याङ्कली नै भन्नुपर्छ, त्यहाँको लागि एप्रोप्रिएट किसिमको चेयरपर्सन चाहिँ सेलेक्ट गरेनौँ कि त्यहाँको लागि एप्रोप्रिएट किसिमको जनरल म्यानेजर हामीले सेलेक्ट गरेनौँ कि त्यहाँबाट त्रुटि सुरु हुन्छ। तर विज्ञ भने निगम यो अवस्थामा आउनुमा कुनै एक व्यक्ति मात्र जिम्मेवारी नरहेको बताउँछन्। राज्यले नै हेर्नु पर्यो, सरकारी संस्थानको रूपमा छ। यसलाई के चाहिँ यसलाई कम्पनी कानुन अन्तर्गत रहेर सेयर डिस्ट्रिब्युट गरेर त्यो अनुसारले एउटा सक्षम लिडरसिपमा को हातमा यसलाई सुम्पिएर अनि यसलाई चाहिँ अगाडि बढाउन सक्नु पर्यो हैन। यसको टेक्निकल पार्ट कस्तो छ त अहिले त्यसलाई राम्ररी विश्लेषण गर्नु पर्यो। निगमले ग्राउन्ड ह्यान्डलिङबाट वार्षिक 2.5 अर्ब कमाउँछ। भएका 5वटा चिनिया जहाज पनि उडाउन नसकेर खर्च बढिरहेपछि निगमले तिनीहरूलाई बिक्री गर्न सूचना निकालिसकेको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, डाक्टरको सल्लाह नलिई गुगल हेरेर औषधि सेवन गर्ने प्रवृत्ति किन बढेको होला? ए. सचेतनाको कमी, बी. खर्चिलो उपचार र सी. प्रविधिको गलत प्रयोग। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. सचेतनाको कमीमा 19%, बी. खर्चिलो उपचारमा 56% र सी. प्रविधिको गलत प्रयोगमा 25% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। नेपाल वायु सेवा निगमलाई धराशायी हुनबाट जोगाउन के गर्नु पर्ला? ए. राजनीतिक हस्तक्षेप अन्त्य, बी. सक्षम व्यवस्थापन र सी. अनावश्यक कर्मचारी कटौती। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। भारतबाट इन्धनको मूल्य सूची घटेर आएको छ। भारतीय आल कर्पोरेसनले नेपाल आल निगमलाई इन्धनको मूल्य घटाएर नयाँ सूची पठाएको हो। नयाँ सूची अनुसार पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ 90 पैसा, डिजेलमा 12 रुपैयाँ 31 पैसा तथा हवाई इन्धन 10 रुपैयाँ 61 पैसा घटेको हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै भारतीय आल कर्पोरेसनले मूल्य घटाएर पठाएको हो। मूल्य नघट्दासम्म निगमलाई पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ, डिजेलमा 13 रुपैयाँ नाफा छ। निगमले भारतीय आल कर्पोरेसनलाई 13 अर्ब रुपैयाँ बक्यौता बुझाउन बाँकी छ भने सरकारलाई 7 अर्ब ऋण बुझाउनु पर्नेछ। नेपाल धितोपत्र बोर्डले अवैध रूपमा सेयर कारोबार गरेको ठहर गर्दै रिडी हाइड्रो पावर कम्पनीका अध्यक्ष गुरुप्रसाद नेउपाने र नेपाल हाइड्रो डेभलपर्स कम्पनीका अध्यक्ष ज्ञानेन्द्रलाल प्रधानलाई कारबाही गर्ने निर्णय गरेको छ। सञ्चालक समितिको बैठकले लगानीकर्ता नेउपाने र प्रधानलाई कारबाही गर्ने निर्णय गरेको धितोपत्र बोर्डले जनाएको छ। धितोपत्र नियमावलीले सङ्गठित संस्थाको सञ्चालक कार्यकारी प्रमुख, लेखा परीक्षक, कम्पनी सचिव वा व्यवस्थापन तथा लेखा सम्बन्धी कार्यमा प्रत्यक्ष संलग्न व्यक्तिलाई त्यो संस्थाको सेयर कारोबार गर्न रोक लगाएको छ। उनीहरूले पदमा बहाल रहँदासम्म वा पदबाट अवकाश लिएको 1 वर्षसम्म संस्था वा त्यसको सहायक कम्पनीको सेयर किनबेच तथा हस्तान्तरण गर्न पाउँदैनन्। तर रिडी हाइड्रो पावर कम्पनीमा अध्यक्ष रहेकै समयमा नेउपानेले 2077 चैतदेखि 78 भदौको पहिलो सातासम्म कम्पनीको सेयर किनबेच गरेका थिए। त्यस्तै नेपाल हाइड्रो पावर लिमिटेडको अध्यक्ष रहेकै समयमा प्रधानले समेत श्रीमती, छोरा र छोरीको नाममा सेयर कारोबार गरेका थिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विश्वकप फुटबलको फाइनलमा पुगेका अर्जेन्टिना र फ्रान्स मध्ये कसले उपाधि उचाल्छ भन्ने चासो सर्वत्र छ। उत्तिकै चासो प्रतियोगिताको उत्कृष्ट खेलाडीले पाउने गोल्डेन बलमा पनि छ। फाइनल पुगेका दुवै देशका 3 खेलाडी लियोनल मेस्सी, केलियन एम्बाप्पे र एन्टोइन ग्रिजम्यान सहितका खेलाडी गोल्डेन बलका प्रमुख दावेदार हुन्। गोल्डेन बल कसले पाउने यसको निर्धारणका लागि फिफाको प्राविधिक कमिटी फाइनल कुरिरहेको छ। इरानी फुटबलर आमिर नासर अजदानीलाई इरान सरकारले मृत्युदण्डको सजाय सुनाएको छ। उनीमाथि सरकार विरोधी आन्दोलनमा सरिक भएको आरोप छ। गत सेप्टेम्बरमा इरानमा धार्मिक प्रहरीले महासा अमिनीलाई अनुचित रूपमा हिजाब लगाएको भन्दै गिरफ्तार गरेको थियो। पक्राउ गरेको 3 दिनपछि उनको हिरासतमै मृत्यु भएपछि अहिले इरानमा सरकार विरुद्ध महिला अधिकार सम्बन्धी विरोध प्रदर्शन जारी छ। सो आन्दोलनमा सहयोग गरेको भन्दै प्रहरीले अजदानीलाई पक्राउ गरेको थियो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।